पद बहाल गर्ने क्षणमा पनि उहाँलाई सम्झेको छु, आज पनि सम्झिन चाहन्छु। त्यो मन्त्रालयमा उहाँले जुन तहका कामहरू अगाडि बढाउनु भयो त्यसलाई नयाँ उचाइ दिने जिम्मेवारी मेरो काँधमा आएको छ। प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले मलाई जुन विश्वास गरेर यो ठाउँ दिनुभएको छ, उहाँको विश्वासलाई कुठारघात हुन नदिनु। आम नेपाली जनता, मैले आज हेर्न सबै त हेर्न पाएको छैन, तर सोसल मिडियामा धेरै ठुलो बधाई मलाई प्राप्त भएको छ। त्यो बधाई मेरो लागि निकै ठुलो चुनौती हो जस्तो मलाई लाग्छ। ती चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु मेरो दायित्व हुनेछ। म ताप्लेजुङका नागरिकहरूलाई जहिले पनि सम्झिन्छु, किनभने त्यहाँ म त्यहाँबाट निर्वाचित जनप्रतिनिधि पनि हुँ। यस हिसाबले एउटा अस्वाभाविक बाटोबाट म यहाँ आइपुगेको छु, तर यसलाई स्वाभाविक मार्ग दिनु मेरो कर्तव्य हुन्छ। त्यो कर्तव्यका साथ म अगाडि अहिले म मन्त्रालयको जिम्मेवारी लिएर आएको केही घन्टा मात्रै भएको छु। अहिले यो केही घन्टाभित्र म यी सबै कुरा बताउन सक्दिनँ। केही दिनपछि तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मीलाई त्यो मन्त्रालयका काम कारवाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा, र हामीले मन्त्रालय लिनुपर्ने निर्णयहरूको बारेमा सविस्तार म आम सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बताउँछु। झन्डै 5 महिना मन्त्रालय खाली जस्तो भयो। यद्यपि प्रधानमन्त्री त्यो मन्त्रालय पनि हेरिनु भएको थियो, तर उहाँको कार्यव्यस्तता सबैलाई थाहा छ, त्यस कारणले खाली जस्तो अवस्था भयो। त्यसैले मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरू जो पेन्डिङको अवस्थामा होलान्, ती सबै कुरालाई आउने दिनमा अब हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ। भ्रमण वर्ष हाम्रो ठिक्कै ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो। 6 महिना केही त्यसमा समस्याहरू जुन आएका छैन नेतृत्व नहुँदाखेरि, त्यो कुरालाई परिपूर्ति गर्ने हिसाबले हामी स्पिड अप गर्छौँ, यसलाई स्पिड अप गर्छौँ। र अरू कतिपय आयोजनाहरू जुन यो प्रक्रियामा छन्, चलिरहेका छन्, त्यसलाई पनि स्पिड अप गर्छौँ। मैले हिजो पनि भनेको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल भ्रमण वर्षलाई लक्ष्य गरेर नै हामी त्यसलाई अपरेसनमा ल्याउँछौँ। अन्तर्राष्ट्रिय विमानस्थल जो निजगढमा बनाउनेछ, त्यसका कतिपय बाधा अवरोधहरू होलान्, त्यसलाई सबै राजनीतिक दलसँग सहमति जुटाएर, सबै सम्बन्धित निकायसँग सहमति जुटाएर अगाडि बढाउनु, साथै यो मन्त्रालयसँग सम्बन्धित सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्नु, त्यसको चाहिँ पुनर्निर्माण गर्ने कामहरू छन्। ती सबै कामलाई हामी एउटा क्यालेन्डर वर्कको रूपमा अगाडि बढाउँछौँ। तर केही दिनभित्र मैले गर्ने कामहरूको प्रतिबद्धता म सार्वजनिक गर्छु। म आलोचक पनि हुँ र सबभन्दा कठोर समर्थक पनि हुँ। तर उहाँले सबै मन्त्रीहरूसँग जुन करार सम्झौता गर्नुभयो हिजो, म भर्खर हिजो आएँ, त्यसैले मैले हिजो गर्न पाएको छैन। मैले प्रधानमन्त्रीज्यूलाई भनेको छु केही दिनभित्र म गर्छु, तर मेरो सबभन्दा ठुलो करार सम्झौता यही हुन्छ, जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने, त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु। सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो सरकारको नारा छ, त्यसलाई पर्यटन मन्त्रालयको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट त्यो अभियानलाई साथ दिनु, त्यसलाई पुरा गर्नु र पर्यटन प्रवर्धनको माध्यमबाट नेपालको अर्थतन्त्रलाई अझै मजबुत बनाउनु, यसमा राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिनु, अन्तर्राष्ट्रिय पुँजी समेत यसमा परिचालन गर्नु, सरकार, निजी क्षेत्र र आम जनसमुदायको सहभागितामा एकीकृत र योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढाउँदै नेपाललाई विश्वकै एउटा आकर्षक पर्यटन गन्तव्यको रूपमा विकास गर्ने, त्यो मेरो लक्ष्य हुन्छ। सायद प्रधानमन्त्रीले मलाई दिने निर्देशन करार पनि त्यही हुन्छ, त्यही अनुसार म काम गर्छु। र त्यस क्रममा मैले फेरि पनि भन्छु, एउटा टिमवर्कमा काम गर्ने हो। मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई मैले हिजो भनेको छु हामी टिमवर्कमा काम गरौँ। मिडियालाई मैले भनेको छु मिडियाको हरदम निगरानीमा म छु, मिडिया सम्पूर्ण हिसाबले मेरो निगरानी गरोस्, म पारदर्शी छु। मन्त्रालयमा भएका विकृति विसङ्गति के छन् त्यसलाई केलाउँदै समाधान गर्दै अगाडि बढ्ने काम मेरो हुन्छ।
सबैको सबैभन्दा राम्रो रातोपाटी .com